nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले मन्त्री परिषद विस्तार मन्त्री परिषदद्वारा जन्मकैद पाएका सभासदलाई माफी दिने निर्णय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। इतिहासकै ठूलो मन्त्री परिषद शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले मंगलबार मन्त्री परिषद विस्तार गरी लोकतन्त्र स्थापना यताकै जम्मू सरकार बनाएका छन्। दुई महिना बीच छैठौं पटक विस्तारमा मन्त्रीको संख्या 46 पुगेको छ। रक्षा मन्त्री र सत्ता साझेदार बीचको सहमति अनुसार तीन राज्यमन्त्री थपिएपछि यो मन्त्री परिषद इतिहासकै जम्मो कम्तीमा 50 सदस्यीय हुनेछ। भट्टराईले मंगलबार माओवादीबाट 6 साना दलबाट एक गरी 7 मन्त्री र 19 राज्यमन्त्रीलाई शपथ गराएका छन्। सात बुधे सहमति विपरीत अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्रीले सात बुधे सहमतिको भावना तोडेर बेमौसममा मन्त्री परिषद विस्तार गरेको आरोप दलहरूले लगाएका छन्। प्रमुख प्रतिपक्षी काँग्रेस एमाले लगायत सात बुधे सहमतिमा हस्ताक्षर गरेका दलहरूले प्रधानमन्त्रीले मनोमानी ढंगले मन्त्री परिषद विस्तार गरेको आरोप लगाएका छन्। पुनर्स्थापना प्याकेजबारे निर्णय हुन सकेन शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, सेना समायोजन विशेष समितिका अधिकांश सदस्य विदेशमा रहेकाले मंगलबार बसेको बैठकले पनि पुनर्स्थापनामा जाने माओवादी सेनाका लडाकुका लागि तयार पारिएको प्याकेजका बारेमा कुनै निर्णय लिन सकेन। विशेष समिति सचिवालयले तीन दिन अघि तयार पारेको पुनर्स्थापना प्याकेजका बारेमा ठोस निर्णय लिन मंगलबार बिहान समितिका अध्यक्ष प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर स्थित समितिको कार्यालयमा बसेको थियो। मंगलबारको बैठकबाट पुनर्स्थापना प्याकेजले औपचारिकता पाउने भनिए पनि मंगलबारको बैठकबाट समेत प्याकेज अनुमत हुन सकेन। सोही पत्रिकाले सार्कको 17 शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री भट्टराई मालदिव्स प्रस्थान शीर्षकको समाचार पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जग्गा फिर्ता नदिन वैद्य पक्षको सर्कुलर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रमुख दलबीच सातबुधे सहमतिपछि एकीकृत माओवादीले कब्जा सम्पत्ति फिर्ता गर्ने जिल्लामा पार्टी पंक्तिलाई निर्देशन दिए पनि पार्टीकै वैद्य समूहले कुनै हालतमा फिर्ता नगर्न सर्कुलर जारी गरेको छ। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पक्षले कब्जा सम्पत्ति फिर्ता गर्न पार्टीको निर्देशन अनुसार प्रशासनसँग सहमति जनाइसकेको छ भने उपाध्यक्ष मोहन वैद्य समूहले जमिन नछाड्न आफू पछिदर कार्यकर्ता तथा जग्गा भोगचलन गर्दै आएकालाई सर्कुलर गरेको हो। जहाजका पाङ्ग्रै गायब शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, जहाजका आवश्यक सामान भएको बाकस फ्लाई अवे किट हराएको 6 महिना नबित्दै मंगलबार फेरि नेपाल वायुसेवा निगमको जहाजका दुईवटा पाङ्ग्रा गायब भएका छन्। क्वालालम्पुरका लागि सोमबार उडान भरेको 9NACB जहाजमा राखिएका सिरियल नम्बर 1378 र 0800का दुई पाङ्ग्रा त्यहाँ पुगेर हेर्दा थिएनन्। पाङ्ग्रा कसरी हराए निगमका कार्यकारी अध्यक्ष मनुप्रस शाही, प्राविधिक समूहका नायब महाप्रबन्धक गणेश ठाकुर र इन्जिनियरिङ विभाग प्रमुख बद्रीनारायण झालाई थाहा नै छैन। सोही पत्रिकाले माओवादी नेताका छोरा शिविरतिर लागे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्रीलाई कैद माग्दै सहमान्याधिवक्ताको बहस शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, विभिन्न समयमा मन्त्री हुँदा भ्रष्टाचार गरेको भन्दै सरकारी वकिलले हालका सूचना तथा संचार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई 5 वर्ष कैद गरेर सर्वोच्च अदालतसँग माग गरेका छन्। सहन्याधिवक्ता कृष्ण पौडेलले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले माग गरे बमोजिम मन्त्री गुप्तालाई 2,08,00,000 बिगो भराई त्यति नै जरिवाना र 5 वर्ष कैद गर्न सर्वोच्च अदालतसँग माग गरेका हुन्। सुनको मूल्यमा नयाँ उचाइ, एकै दिन 1,000 बढ्यो, तोलाको 54,700 शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपाली मुद्राको तुलनामा अमेरिकी डलर मजबुत बन्दै गएपछि स्थानीय बजारमा सुनको मूल्य आकाशिएको छ। स्थानीय बजारमा एकै दिन 1,000 रुपियाँ बढेर मंगलबार सुन प्रतितोला 54,700 रुपियाँ कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी संघका अनुसार सुनको यो मूल्य हालसम्मकै उच्च हो। यसअघि भदौ 20 सुन प्रतितोला 54,200 कारोबार भएको थियो, तर अन्तर्राष्ट्रिय बजारमा भने यसअघि प्राप्त गरेको सुनको रेकर्ड मूल्यलाई तोड्न सकेको छैन। सोही पत्रिकाले सरकारको प्रगति विवरण झुटो, 10% काम नभएको आयोजनाको 80% सम्म प्रगति देखाइयो
मोन्स्यान्टो भित्र्याउन यूएस एटको बलजफ्तिस र होटल व्यवस्थित गर्न निर्देशिका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजेश हमाललाई हनुमान ढोकामा बोलावट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अभिनेता राजेश हमाललाई हनुमान ढोका बोलाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा कार्यरत प्रहरी हवलदार बालकुमारी अधिकारीले हमालसँग श्रीमानको नाता कायम गरी पाऊ भनी निवेदन दिएपछि उनलाई सोधपुछका लागि बुधबार हनुमान ढोका बोलाइयो। सोही पत्रिकाले यही सरकारले राष्ट्रिय स्वरूप पाउने प्रधानमन्त्री भट्टराईको दावी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।